म आफ्नो दुःखहरू देखाउन पनि चाहन्नथेँ। जतिसुकै दुःख पाए पनि मैले अहिलेसम्म कसैलाई पनि मेरो आफ्नो दुःखहरू मैले यसरी दुःख पाएँ, कहिले अब भोकै बस्नुहोला, तर पनि मैले गुना त्यो कसैलाई पनि म भन्न चाहन्न कि मैले चाहिँ आज यस्तो उस्तो भनेर चाहिँ मैले यति दुःख पाएको छु भने। भरसक म दुःखहरू लुकाउन खोज्थेँ, तर मुटुलाई अचानो बनायो छुरा रोपी रुवाउनु रुवायो, मुटुलाई अचानो बनायो छुरा रोपी रुवाउनु रुवायो। त्यस्तो भएको थियो, त्यस्तो कल भयो भाउजूले हेरिराख्नु भएको छ, केही प्रब्लम हुन्न, ओपनली भनिदिनु भयो हुन्छ भएको पनि कसरी घर चलेको छ, कसरी चलाएको छु भन्ने त्यो मलाई मात्रै थाहा छ होइन। तर पनि अब त्यो दुःखभित्र पनि लगभग त अब हामीले अब पहिल्यैदेखि दुःख पाएर आएको मान्छे हो, हामीलाई दुःखै छ, कहिले सुख पनि अब त्यो सुखको त म कल्पना पनि गर्दिनँ, मेरो जिन्दगीमा सुख आउला भन्ने मलाई त्यो पनि लाग्दैन। तर पनि यति मात्रै हो, मर्नुभन्दा अगाडि यसो दुई चारवटा गीत गाउनु पाए हुन्थ्यो भन्ने मेरो सपना चाहिँ पुरा हुँदैछ, त्यसमा चाहिँ म ज्यादै खुसी छु। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज तपाईँहरू माझमा एकदमै खुसीको खबर लिएर आएको छु, किनभने हामीले विभिन्न ठाउँमा भएका लुकेर बसेका प्रतिभाहरूलाई हामीले सकेको उहाँहरूलाई चाहिँ भिडियो बनाएर तपाईँहरू माझमा राख्ने क्रममा धेरैजनाले यस्तो प्लेटफर्म पनि पाउनु भएको छ कि त्यही एउटा भिडियोको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले आफूले गर्न नसकेको कुराहरू, किनभने आफूसँग कला भएर पनि इकोनोमिक कन्डिसन राम्रो नहुँदाखेरि चाहिँ उहाँहरूको आफ्नो कला चाहिँ लुकिरहेको अवस्थामा त्यो एउटा भिडियोको कारणले गर्दाखेरि चाहिँ कति ठाउँबाट सपोर्ट मिलेर सबैजनाको साथ सपोर्ट मिलिसकेपछि चाहिँ धेरै माथिल्लो लेभलमा पुग्नु भएको कुरा त तपाईँहरू माझमा अवगतै छ, यो हामीले भनिराख्नै पर्दैन, यो सबै सम्पूर्ण श्रेय भनेकै सम्पूर्ण दर्शकहरूलाई नै जान्छ। स्पेसल्ली थ्याङ्क यू सो मच। यस्तै एउटा कला थियो जुन चाहिँ मिक्लाजुङबाट हामीले केही महिना अगाडि ल्याएको थियौँ, लगभग त्यो लकडाउनको बेलामा थियो होइन, सत्यनारायण लामा दाई, उहाँको भोइस ठ्याक्कै नारायण गोपाल जस्तै भनेर धेरैले चाहिँ उहाँलाई र नारायण गोपालजी जो चाहिँ स्वर्गीय हुनुहुन्छ होइन, उहाँलाई चाहिँ जोडेर हेर्नुहुन्छ क्या, उहाँको भोइससँग चाहिँ म्याचिङ हुन्छ भनेर। सो यो भोइस मन पराउँदै गर्दाखेरि उहाँले पूर्वमा पनि एक दुईवटा गीतहरू त अलरेडी रेकर्ड गराइसक्नु भएको छ, र अहिले चाहिँ काठमाडौँमा आउनु भएको छ उहाँ, र काठमाडौँमा आउँदाखेरि चाहिँ हामीले नै उहाँहरूलाई बाहिर पनि निकाल्यौँ, भनेपछि दाईमा यति राम्रो कला पनि छ, भनेपछि हामीले नै दाईको लागि केही पनि गरौँ न त अहिले पनि भनेर चाहिँ हामीले हाम्रो गुड टिभीकै तर्फबाट चाहिँ स्पोन्सर गरे र स्पेसल्ली थ्याङ्क यू सो मच भन्न चाहन्छु। म लामो समयदेखि म्युजिक क्षेत्रमा लागिपर्नु भएको, स्पेसल्ली चलचित्रको म्युजिक क्षेत्रमा हाम्रो सङ्गीतकार हुनुहुन्छ विकास चौधरी, उहाँसँग चाहिँ सल्लाह गरेर ल दाइ उहाँको लागि केही गरौँ न त भन्ने किसिमले चाहिँ सल्लाह गर्दाखेरि ठिक छ उहाँको लागि यो एउटा गीत चाहिँ एकदमै राम्रो छ गरौँ न त भन्ने खालको भयो, उहाँले पनि भोइस सुनिसकेपछि। सो फाइनल्ली हामीले त्यो गीत आज भर्खरै रेकर्ड गराएका छौँ, र यही विषयमा कुराकानी गर्नको लागि चाहिँ हामीसँग वरिष्ठ सङ्गीतकार हाम्रो विकास चौधरी, त्यस्तै गरेर अहिलेको हाम्रो एकदमै सबैले मन पराइदिनु भएको सुरिलो स्वर भनौँ, स्पेसल्ली नारायण गोपालको जस्तै स्वर भनेर चिनिनु भएको हाम्रो चाहिँ सत्यनारायण दाईसँग कुराकानीको लागि जोडेछौँ। सर्वप्रथम उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छौँ, स्वागत छ दुवैजनालाई। नमस्कार। ओके, सुरुमा चाहिँ दाईसँगै जोडिन्छु म, कस्तो रह्यो आजको रेकर्डिङ? आज राम्रो भयो, रमाइलो भयो, खुसी लागेको छ, खुसी लागेको छ है, एकदम खुसी छु। तपाईँले सोचेको जस्तै गीत पाउनु भयो? मैले त यस्तो शब्द अनि यस्तो कम्पोजहरू पाउँछु जस्तो चाहिँ मलाई लागेको थिएन, मैले आशा गरेको भन्दा धेरै राम्रो पाएँ, किनभने मैले त उहाँले सुनाउनु हुने बित्तिकै ठ्याक्कै म त यस्तो लाग्यो कि आमा कति राम्रो शब्द अनि कति राम्रो सङ्गीत कम्पोज है, म एकदमै राम्रो लाग्यो कि यस्तो गीत गाउनु पाएँ त भन्ने जस्तो चाहिँ मलाई त्यतिखेरै नै लागेको थियो होइन, नभन्दै गाएँ पनि एकदम खुसी लागेको छ, र उहाँ चाहिँ एकदमै राम्रो सङ्गीतकार हुनुहुँदो रहेछ होइन, एरेन्ज पनि गर्नुहुँदो रहेछ, उहाँको आफ्नै स्टुडियो पनि रहेछ होइन, र उहाँले धेरै सहयोग गर्नुभएको छ, मलाई धेरै हेल्प गर्नुभएको छ, यस्तो राम्रो कम्पोजहरू यस्तो राम्रो चाहिँ शब्दहरू मलाई दिनुभयो,
होइन यसको लागि उहाँ सरलाई चाहिँ एकदम हृदयदेखि नै थ्याङ्क यू सो मच सर भनेर भन्न चाहन्छु। ओके हजुर। अनि त्यसै गरी अब मलाई चाहिँ अब भनौँ न एउटा तल जिरो लेभलदेखि यहाँसम्म होइन अहिले मैले दुई चारवटा गीतहरू रेकर्डिङ गरिसकेको छु होइन त्यति बेला एउटा मिक्लाजुङ जस्तो एउटा त्यसलाई एउटा विकटै मान्नुपर्छ त्यस्तो ठाउँमा जानुभएर दुःख कष्टहरू उठाउनु हुँदै यहाँसम्म काठमाडौँसम्म ल्याइपुर्याउनु भएर चाहिँ मलाई गीतहरू रेकर्डिङ गराइदिनु भएर एउटा स्पोन्सरसहित गर्नुहुने चाहिँ एउटा गुड टिभी नेपाल च्यानलमा रहनु भएर काम गर्नुहुने हाम्रो गङ्गा म्याम हुनुहुन्छ उहाँले मलाई एकदमै धेरै हेल्प गरिराख्नु भएको छ होइन अब खर्च बर्च पनि अब काठमाडौँको ठाउँमा कति लिएर आउनु भएको छ के लिएर आउनु भएको छ भनेर चाहिँ मलाई चाहिँ सोधिरहनुहुन्छ मलाई सहयोग गरिरहनुहुन्छ बेला बेला मलाई तपाईँ कहाँ हुनुहुन्छ कसरी बसिरहनु भएको छ भनेर मलाई कल गरिरहनुहुन्छ यति धेरै चाहिँ सहयोग गर्नुभएको छ कि म त उहाँहरूलाई अब धन्यवाद मात्रै भनेर भन्न त भनेर पनि अब के भन्नु म त्योभन्दा अरू शब्द पनि पाउँदिनँ होइन त्यसैले म हृदयदेखि धन्यवाद भनेर भन्न चाहन्छु। पक्कै पनि दाई हाम्रो इच्छा पनि त्यही थियो त्यो बेला जुन बेला हामीले राति राति तपाईँकोमा मोबाइलको लाइट बालेर इन्टरभ्यू लिएका थियौँ होइन तपाईँको यो कला चाहिँ सबैजनाले देखोस् र सबैजनाले चाहिँ सबैजनासम्म पुगोस् र तपाईँको लागि केही होस् तपाईँको इच्छा भनेको एउटा गीत रेकर्ड गराउनु थियो होइन जुन कुरा इकोनोमिक कन्डिसनले गर्दा तपाईँले पाउनु भएको थिएन र त्यो होस् भन्ने इच्छा थियो। फाइनल्ली त्यो इच्छा पुग्दाखेरि हामी यत्तिकै खुसी थियौँ होइन तपाईँको जुन उन्नति हुनु तपाईँ खुसी हुनु नै हाम्रो खुसी थियो र त्यो हामीले जुन इच्छाले भिडियो बनाएको थियौँ त्यो मिट भएको छ कि र अब पछिल्लो समयमा अहिले हामीसँग पनि डाइरेक्ट पनि कनेक्सन भयौँ हामीले नै पनि तपाईँको एउटा सुमधुर स्वरलाई चाहिँ हुन्छ नि एउटा क्याप्चर गरेर आम पब्लिक माझमा राख्ने अवसर पाएको छौँ यसमा हामी अझै धन्य छौँ होइन दाइ तपाईँको यो प्रगतिको कुराहरू अझै हामी गर्दै जानेछौँ। अब चाहिँ म हाम्रो विकास सरसँग जोडिन चाहन्छु सर सुरुमा मैले दाइको भोइस सुनाएँ हजुरलाई होइन त्यो बेला ओहो यो त राम्रो छ भनेर भन्नुभएको थियो ठ्याक्क तपाईँले त्यही बेलामा यो गीत म्याच हुन्छ भनेर भन्नुभयो त्यो बेलाको तपाईँको अड्कल र अहिले जुन उहाँले रेकर्ड गराउँदाखेरिको कुरा कतिको तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ? अब एउटा कम्पोजरको हिसाबले एउटा जन्मदाता भनौँ न गानाको चाहिँ एउटा स्रष्टाले सिर्जना गर्दाखेरिको सुरुको फेजको अवस्थादेखि अहिले हेर्दाखेरि चाहिँ हाम्रो सत्यनारायण लामा दाईले चाहिँ कसरी भने जुन एउटा उहाँको सुरमा सुने मैले होइन सुनिसके पछाडि चाहिँ मलाई लाग्यो यो गाना चाहिँ उहाँलाई एकदमै सुट हुन्छ हुन्छ नि एउटा कम्पोजरले को गायकलाई कुन एउटा खालको कस्तो खालको मेलोडी चाहिँ सुट हुन्छ भन्ने उस क्रममा चाहिँ यो गाना सुनाउँदा चाहिँ उहाँलाई सुट हुन्छ जस्तो लागेर मैले उहाँलाई गाना गाउन लाएँ। गाना पनि गाउनुभयो भने मैले उहाँलाई धेर होइन दुई घन्टा एक घन्टा जति सिकाएँ होला घडी हेरेर एक घन्टा जति सिकाएँ होला दुई तिन दिनमा त्यसो दिनको दिन त आज हामीले रेकर्डिङ नै सक्यौँ होइन तर त्यति सिकाइले आज जुन उहाँले रेकर्डिङ गर्नुभएको छ उहाँले भगवान्ले ठुलो उपहार दिएको छ गड गिफ्टेड चिजमा उहाँ एकदमै भाग्यमान हुनुहुन्छ होइन। यदि तपाईँले यसरी नै निरन्तरता दिइरहनु भएको खण्डमा तपाईँ अहिले जति ढिलो आउनुभयो तर त्यो ढिलोले चाहिँ केही फरक पार्दैन भन्न चाहन्छु। भनेपछि उहाँको भविष्य अझै उज्जवल छ। भविष्य उज्जवल छ जस्तो अहिले हामी युट्युब हुँदै अनलाइन हुँदै सञ्चार माध्यममा ए यस्तो मान्छे आए गाउने आए भनेर सञ्चार माध्यममा चाहिँ आएको हुन्छ तर त्यो प्रतिभा चाहिँ कतिपय मैले हेर्दा चाहिँ त्यति देख्दिनँ तर म यति भन्छु सत्यनारायण हाम्रो दाईको चाहिँ आवाजमा साँच्चै नै प्रतिभा छ त्यो समाचारमा आएको कुरा र उहाँको रियल एउटा प्रतिभा चाहिँ एकदमै सेम छ। तपाईँहरू दर्शकहरूले भोलि यो गीत रिलिज भएपछि उहाँका अन्य गीतहरू रिलिज भइसके पछाडि उहाँको आवाज सुन्नु भए पछाडि थाहा पाउनु नै हुनेछ होइन तर म भन्छु भगवान्ले उहाँलाई एकदमै प्रतिभा दिएको हो। केही समय ढिलो भयो उहाँ अहिले मात्रै आउँदै हुनुहुन्छ तर केही फरक पर्दैन उहाँ नेपालको राम्रो गायक बन्न सक्नुहुन्छ मलाई चाहिँ कन्फिडेन्स। ओके जस्तो अघि पनि मैले जोडिहालेँ धेरै प्रतिक्रियाहरू पनि त्यही आउँछ क्या उहाँको चाहिँ ठ्याक्कै नारायण गोपाल अझ मिठास भन्ने खालको आउँछ हजुरलाई चाहिँ कस्तो लाग्छ किनभने तपाईँ त यही फिल्डमा हुनुहुन्छ? होइन अब नारायण गोपाल यस्तो हुन्छ खासमा हामीले हुबहु अर्को कुनै व्यक्तिको नामसँग हामीले हुबहु जोड्नुभन्दा पनि सत्यनारायण लामा मिक्लाजुङ गाउँपालिकाबाट आउनु भएको होइन मरङबाट आउनु भएको काठमाडौँ आउनु भएको छ मिरा साउन्ड रेकर्डिङ स्टुडियो पुतली छोडा काठमाडौँमा चाहिँ गाना गाउँदै हुनुहुन्छ सङ्गीतकार विकास अगरीको सङ्गीतमा एरेन्जमेन्टमा सामदेन तामाङको शब्द रचनामा गाना गाउँदै हुनुहुन्छ होइन। म चाहिँ के भन्छु भने स्वर सम्राट आदरणीय स्वर सम्राट स्वर्गीय नारायण गोपाल हुनुहुन्थ्यो भने
हाम्रो सत्यनारायण दाई सत्यनारायण लामाकै रूपमा हुनुहुन्छ, दाईको छुट्टै आवाज छ, आफ्नै आवाज छ, ताकि मैले दिएको मेलोडीलाई जहाँसम्म लाग्छ जस्तो कतिपय मुड्कीहरू भन्छौँ हामी सङ्गीतमा होइन, त्यो गानामा लिने मुड्कीहरू चाहिँ मैले लिएको भन्दा उहाँले इम्प्रोमाइज गरेर उहाँले लिनुभएको छ क्या, त्यो चाहिँ एकदमै गायकमा हुने एकदम ठुलो गटगिफ्टेड चिज हो, त्यो उहाँमा छ। त्यसले गर्दाखेरि सत्यनारायण लामा चाहिँ सत्यनारायण लामा एउटा नेपालको राम्रो गायक हो भन्न चाहन्छु, एउटा बेग्लै ब्रान्ड हो, एउटा ब्रान्ड हो सत्यनारायण लामा चाहिँ एउटा ब्रान्ड हो। वाओ, अब यति भइसकेपछि गीत नसुने त कुरै भएन ल दाइ, आजको गीत होइन भर्खरै रेकर्ड भएको छ, थोरै अब लाइभै हामी सुन्छौँ। मुटुलाई अचानो बनायो छुरा रोपी रुवाउनु रुवायो, मुटुलाई अचानो बनायो छुरा रूपी रुवाउनु रुवायो। वाओ, जस्तो यो गीत चाहिँ शब्द कसको भनेर भन्नुभयो हजुरले? यो सामदेन तामाङ चाहिँ एकजना उहाँ आफै पनि सिङ्गर हुनुहुन्छ, तर उहाँको रुचि चाहिँ अब गीत लेखनमा पनि हुनुहुन्छ होइन, अनि यो गाना चाहिँ हामीले केही समय अगाडि मैले कम्पोज गरेर राखिराखेको थिएँ, त्यो चाहिँ मैले अलरेडी कम्पोज गरिराखिसकेको थिएँ, जस्तो सत्यनारायण दाईको चाहिँ आवाज सुन्दाखेरि चाहिँ मलाई चाहिँ यो गाना चाहिँ म्याच होला जस्तो लाग्यो, मैले दुई चारवटा गाना सुनाएँ दाईहरूले, झन्डै चारवटा गाना सुनाएँ, सुनाइसकेपछि दाईलाई चाहिँ दाईले हजुरलाई आत्माबाटै चित्तबाटै कुन गाना मन पऱ्यो भन्दाखेरि चाहिँ उहाँले चारवटा गानामा चाहिँ यो सेलेक्ट गर्नुभयो, र मलाई पनि के थाहा थियो भने यो गाना चाहिँ सत्यनारायण दाईलाई चाहिँ एकदमै सुट हुन्छ जस्तो लागेको थियो, त्यो भएको कारणले गर्दाखेरि हामीले जस उहाँको छोटो काठमाडौँको बसाइमा छोटो अवधिमै मैले कम्पोज के अरे एरेन्जमेन्ट पनि गरेँ होइन, गरिसके पछाडि अब त्यो छोटो समयमा दाइले एकदमै न्याय दिएर जस्तो सयमा भनौँ न कति मार्क दिनुहुन्छ त कति गाउनुभयो होला भनेर कसैले सोधेको खण्डमा चाहिँ म दाइलाई 95% गाउनुभयो, अब 5% चाहिँ म मिक्सिङ प्राविधिक टेक्निकल एउटा पार्टबाट चाहिँ म त्यसलाई 100 बनाउँछु होइन, तर मेरो सिर्जनालाई मेरो कम्पोजलाई दाइले 95% गाइदिनु भएको छ भनेपछि सन्तुष्ट छु होइन, सन्तुष्ट छु म। दाइलाई चाहिँ खास के भएर यो गीत ठ्याक्क मन परेको सुरुमा सुन्ने बित्तिकै? मलाई खासमा गीतहरू अलिकति स्याड सङहरू नै मनपर्छ, त्यो भएको हुनाले गर्दाखेरि पनि सायद मलाई मन सुरुमै सुन्ने बित्तिकै मेरो मनमा छोएको होला, यो त टोटली ट्रेजेडी सङ छ होइन, तपाईँको लाइफमा पनि त्यस्तो भएको थियो? त्यस्तो कल भयो भाउजूले हेरिराख्नु भएको छ, केही प्रब्लम हुन्न, ओपनली भनिदिनु भयो हुन्छ भएको पनि त्यही भएर मन पर्यो भएको थियो, धेरै वर्ष भयो होला होइन, धेरै भयो काठमाडौँ बस्दाखेरि, काठमाडौँ बस्दा कहाँ हुनुहुन्छ अहिले? ल ठिक छ दाइ, अब तपाईँले गीत गाइसक्नु भएको छ, एक दुई दिनमा पक्कै पनि दर्शक माझमा यो सबै फिनिसिङ भएर पनि निस्किनेवाला नै छ होइन, अहिलेको स्टुडियो रिपोर्ट त हामी अहिले पनि प्ले गरिहाल्छौँ यो भिडियोमा पनि होइन, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले अगाडि पनि गीत गाइसक्नु भएको छ, त्यो गीत र यो गीतमा अन्तर के पाउनुभयो अनि कतिको होप गर्नु भएको छ? अब त्यो भन्ने अब गीतहरू अब मैले चाहिँ पहिला योभन्दा अगाडि चाहिँ अब पूर्वेली सङ गरेको छु उतै पूर्वमा, हजुर हजुर, तर त्यसको चाहिँ अलिकति साउन्डको क्वालिटीहरू राम्रो नआएको अनि त्यहाँदेखि मिक्सिङको मिक्सिङ राम्रो नभएको भन्ने चाहिँ अब सबैबाट त्यस्तै खालको चाहिँ एउटा रेस्पोन्स आएको थियो, अब अहिले यहाँ चाहिँ अब म सन्तुष्टि छु, राम्रो भएको छ, मैले अब आफूले चाहे जति सायद दिन सकिनँ कि तर पनि राम्रो भएको छ, चाहे जति किन नदिन सक्नु भए त होइन, आफ्नै समस्याहरू हुन्छ नि त, कारणहरू हुन्छ नि त, आफूले अब यस्तो चाहिँ गर्न पाएँ भए गर्न सके भए हुन्थ्यो भन्ने, अब त्यो आफूले चाहे जति त गर्न त कसैले पनि सक्दैन, अलिकति धेरै नै अब जसलाई पनि अलिकति राम्रो भन्ने हुन्छ त्यो जसलाई पनि होइन, सन्तुष्टि हुँदैन काम गरेर मान्छे कहिले पनि र हुनु पनि हुँदैन भन्ने लाग्छ मलाई, किनभनेदेखि म यतिमै सन्तुष्टि भएँ भनेदेखि
म यहाँभन्दा उता जान सक्दिनँ होला जस्तो लाग्छ कि मलाई, किनभनेदेखि अब ढुक्क भयो म त यस्तो राम्रो गाउने मान्छे म यस्तो गाएँ भनेर भन्न थालेँ भनेदेखि म यहाँभन्दा उता जाँदिनँ, किनभनेदेखि मैले अझै धेरै राम्रो गर्नु छ भनेर भन्नेतिर नै लाग्नुपर्छ, त्यो भएको हुनाले गर्दाखेरि म सन्तुष्टि छैन। तर यो गीतमा जुन किसिमले अब 95% त उहाँले दिइसक्नु भइसक्यो होइन, तपाईँको हिसाबले चाहिँ तपाईँले चाहिँ कतिको न्याय दिए जस्तो लाग्छ? मैले अब सबैभन्दा ठुलो कुरा मैले भनेको एउटा कम्पोजरको चित्त बुझाउनु पर्छ, उहाँले बुझाउनु भयो म खुसी छु। भनेपछि यसले चाहिँ केही होला जस्तो छ तपाईँको लाइफमा टर्निङ पोइन्ट आउला अथवा यसले धेरै राम्रो अझै फिडब्याकहरू आउला जस्तो लाग्छ? अब मलाई लाग्छ यो हुनुपर्ने हो, तर अब भोलिको दिनमा हेर्नुपर्छ के हुन्छ कसो हुन्छ, दर्शकै हातमा, हजुर त्यो चाहिँ उहाँहरूकै हातमा छ होइन, अब मैले भन्नु त्यति मिल्दैन होला। ए ओके ओके, जस्तो हजुर यहाँ आइराख्नु भएको छ किनभने तपाईँको कन्डिसन हामीलाई थाहा छ क्या, तपाईँको घरमै पुगेको छौँ हामी, तपाईँ एज अ हुन्छ नि लेबर काम गरेर फ्यामिली पालिराखेको मान्छे, काठमाडौँ आएको लगभग 5-6 दिन भइसकिसक्यो होइन त, सो उहाँको कन्डिसन कस्तो छ, तपाईँलाई कतिको गाह्रो भइरहेको छ, कतिको प्रेसर भइरहेको छ, यहाँ बसेर गीत गाइराख्दाखेरि पनि अब घरको बालबच्चादेखि लिएर होइन घरको जुन कन्डिसन छ त्यो त इम्प्रुभ त हुँदैन नि त, कतिको असर परिरहेको छ त्यसले चाहिँ? यसमा कस्तो छ भने मेरो चाहिँ फ्यामिलीमा प्रायःसो सङ्गीत मन पराउने नै मात्रै छ, छोराले पनि राम्रो गीत गाउँछ तर हिन्दीहरू बेसी गाउँछ उसले, अनि त्यो भएको हुनाले गर्दाखेरि नेपाली गीतहरू गान नेपाली गीतहरूमा नेपाली भएर नेपाली गीत सङ्गीतलाई मन पराउनुपर्छ भनेर चाहिँ मैले उसलाई पनि नेपाली गीतहरूमा नै अलिकति उसको लगा जाओस् भनेर मैले उ गरिरहेको छु। मेरो फ्यामिलीमा मलाई चाहिँ यसरी जाने घरको चाहिँ यसरी चाहिँ वास्ता नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, किनभनेदेखि मलाई उसले बार बार फोन गरिरहन्छ मेरो वाइफले, अनि त्यहाँदेखि उसले चाहिँ के भन्छ भनेदेखि घरको चिन्ता नगर्नु, घरमा जे होस् तपाईँले घरको भनेको पटक्कै चिन्ता नलिनुहोस्, आफ्नो काम राम्रो गर्नुहोस्, आफ्नो कामलाई ध्यान दिनुहोस्, तपाईँ जेको लागि जानुभएको त्यसमा त्यो कामलाई चाहिँ सफल गरेर आउनुहोस्, यहाँ घरको चिन्ता नगर्नुहोस् भनेर भन्छ। अब त्यो भएको हुनाले गर्दाखेरि म सन्तुष्टि नै छु, दुःख त आफ्नो ठाउँमा छँदैछ, सबै कुरा देखाउनु पनि हुँदैन होइन, कसरी घर चलेको छ कसरी चलाएको छु भन्ने त्यो मलाई मात्रै थाहा छ होइन, तर पनि अब त्यो दुःखभित्र पनि लगभग त अब हामीले अब पहिल्यैदेखि दुःख पाएर आएको मान्छे हो, हामीलाई दुःखै छ, कहिले सुख पनि अब त्यो सुखको त म कल्पना पनि गर्दिनँ, मेरो जिन्दगीमा सुख आउला भन्ने मलाई त्यो पनि लाग्दैन, तर पनि यति मात्रै हो मर्नुभन्दा अगाडि यसो 2-4 गीत गाउनु पाए हुन्थ्यो भन्ने मेरो सपना चाहिँ पुरा हुँदैछ, त्यसमा चाहिँ म ज्यादै खुसी छु। दाइ तपाईँले एकदमै त्यो हुन्छ नि टच गर्ने खालको वर्ड बोल्नुभयो क्या, तपाईँ पनि आफू पनि अलिकति भावुक बनिराख्नु भएको छ। होइन म भरसक यस्ता कुराहरूमा नजाउँ भनेर भन्छु किनभनेदेखि म आफ्नो दुःखहरू देखाउन पनि चाहन्नथेँ, जतिसुकै दुःख पाए पनि मैले अहिलेसम्म कसैलाई पनि मेरो आफ्नो दुःखहरू मैले यसरी दुःख पाएँ कहिले अब भोकै बस्नुहोला तर पनि मैले उना त्यो कसैलाई पनि म भन्न चाहन्न कि मैले चाहिँ आज यस्तो उस्तो भनेर चाहिँ मैले यति दुःख पाएको छु भने, भरसक म दुःखहरू लुकाउन खोज्थेँ तर अलिकति अहिले आएर म मिडियाहरूमा चाहिँ अलिकति अब सत्य कुराहरू बोल्नु पनि पर्दो रहेछ कतै कतै, र अलिकति मलाई अलिकति त्यो कुरामा पनि अलिकति मेरो मन सधैँ खिन्न भइरहन्छ, किनभनेदेखि मैले आजसम्म मेरो दुःखहरू कहिले कसैलाई पनि मैले भनेको थिइनँ, त्यसैले मलाई अरुणा लामाज्यूले गाउनुभएको गीतहरू मलाई मनपर्छ कि, उदास मेरो जीवन कथा कसैलाई भनिनँ, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिनँ, यस्ता गीतहरू तर म गाएर पनि सुनाउन चाहन्थेँ तर अलिकति मेरो घाँटी बसिरहेको छ होइन, अन्त यस्तो गीतहरू मलाई मनपर्छ, त्यो भएको हुनाले गर्दाखेरि उहाँ विकास सरले कम्पोज गर्नुभएको कि त्यो शब्द अलि मलाई मन छोएको हो। ओके, जस्तो एउटा कला इकोनोमिक कन्डिसन नहुँदाखेरि यति बेरासम्म यसरी ब्याकमा बसिरहेको छ, अहिले फाइनल्ली युट्युब च्यानल भन के भन मिडिया अलिक धेरै भएको भएर आज यहाँसम्म आइपुग्यो, यदि मिडिया नहुन्थ्यो त दाइको अझै पनि यो निस्किने थिएन क्या होइन, हजुर लामो समयदेखि म्युजिक फिल्डमै हुनुहुन्छ, यस्तो कलाहरू
लाई अलिकति अगाडि ल्याउनको लागि म्युजिक क्षेत्रैबाट चाहिँ केही हुन सक्दैन किन यो यति धेरै जस्तो उहाँको कन्डिसनमा हेर्दाखेरि हामीले अगाडि अफ द रेकर्ड पनि कुरा गरेको छौँ है काठमाडौँमा पनि धेरै स्ट्रगल गरेर केही गर्न नसकेपछि उहाँ बाहिर जानु भएको मान्छे हो कि होइन उहाँ गएर पनि अहिले पनि ज्याला मजदुरी गरेर बसिराख्नु भएको मान्छे हो यो किन यस्तो भइरहेछ उहाँहरू जस्तो अब उहाँले त एकजनाले ठाउँ पाउनु भयो यस्तो अझै हजारौँ होला होइन ठाउँ ठाउँमा लुकेर बसेको उहाँहरूको लागि केही गर्न सकिँदैन सर तपाईँ पनि आँ पनि आँसु पारिराख्नु भएको छ उहाँले जुन शब्द बोल्नुभयो मर्नुभन्दा अगाडि चाहिँ म दुई चारवटा गीत चाहिँ रेकर्ड गराउँ भन्ने इच्छा थियो त्यो चाहिँ पुरा हुँदैछ भनेर भन्नुभयो यसले साँच्चै मन छोयो कि होइन अब यो कुराले मलाई पनि मन छोयो होइन किनभने दाईको अब सत्यनारायण दाईको चाहिँ जुन एउटा भगाइ छ त्यो भगाइ म पनि भगेर आएको मान्छे हो म पनि ग्रामीण ब्याकबाटै आएको मान्छे होइन त्यो भएको कारणले गर्दाखेरि अब हामी समग्रमा भन्दा हाम्रो नेपाल हामी नेपाली अलिकति हामी भनौँ न हाम्रो बानी होइन हाम्रो संस्कार हाम्रो परम्परा चाहिँ के छ भने हामी कतै पनि हामी भनौँ न अगाडि खुलेर जाँदैनौँ झुकेर जाँदैनौँ त्यो कारण पनि हो एउटा हुन चाहिँ अब जस्तो अब आजभोलि पो अब अहिले सञ्चार माध्यमको धेरै विकास भएको छ त्यो भएको कारणले गर्दा मात्रै धेरै प्रतिभा लुकेर बस्नु भएको प्रतिभाहरू चाहिँ सञ्चार माध्यमको मार्फत हामीले हेर्न पाइरहेका छौँ उहाँहरूको प्रतिभालाई देख्न पाइरहेका छौँ होइन तर अब त्यही हो भनौँ न अब हाम्रो भगाइ हाम्रो जीवनशैली हाम्रो संस्कार हाम्रो कल्चर होइन त्यो कारणले नै हो अब समग्रभन्दा अझ हामी त म्युजिक क्षेत्रमा हामी जुन लागेका सङ्गीतकर्मीहरू छौँ अब हामी अझै हामी सयमा एउटा पाइला पनि हामीले टेकेका छैनौँ सञ्चारको माध्यममा हेर्ने हो भने होइन तैपनि एक पाइला भए पनि हामी अहिले जति संसारभरि नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नु भएको छ आफ्नै आमा बुवा दिदीबहिनीहरू बसिरहनु भएको छ उहाँले हेरिदिनुहुन्छ र हाम्रो मार्केट हाम्रो बजार हाम्रो गीत सङ्गीत चाहिँ त्यहाँसम्म पुगेको छ होइन यदि त्यस्तो प्रविधि नभइदिएको भए यस्ता प्रतिभाहरू होइन जो अघि दाइले भन्नुभयो एउटा कुरो छैन एउटा बाँझुन्जेलसम्म एउटा दुई चारवटा गाना आफ्नो गानाहरू रेकर्ड गराउँ आफ्नो आवाज चाहिँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सुनाउँ भन्नु भने त्यसले त्यो कुराले मलाई छोयो अनि यस्तो प्रतिभाहरू चाहिँ यस्ता प्रतिभाहरू चाहिँ उहाँहरू चाहिँ कतिपय अवस्थाहरूमा चाहिँ उहाँहरू अगाडि आउन सक्नु भएको छैन एउटा हामी सम्पूर्ण सङ्गीतकर्मीहरू मिलेर यस्ता प्रतिभाहरूलाई उहाँहरू जस्तो एउटा उहाँहरूमा भएको ट्यालेन्टहरूलाई चाहिँ हामी उजागरण गर्ने एउटा गर्नुपर्छ जस्तो लाग्छ होइन तर आज गुड टेबीले चाहिँ अब यसरी ल्याउनु भयो उहाँले ल्याउनु भयो आज मैले उहाँलाई सुरुमा गुड टिभीबाटै हेरेको थिएँ उहाँको पुरा हार्मोनी बजाएर गाउनु भएको होइन हेर्नु भएको थियो त्यतिखेर मैले उहाँलाई देखिसकेको थिएँ देखिसकेपछि अलिक अब यहाँ मौका आउनु भइसके पछाडि चाहिँ अनि मैले उहाँलाई प्रत्यक्ष देख्दाखेरि अनि ओहो दाइ एउटा कुनै गीत सुनाउनुहोस् भनेर भने मैले म पियानोमा बसेँ उहाँले मलाई एक दुईवटा गाना सुनाउनु भयो अन्त त्यही भएर मैले आफ्नो कम्पोजरहरू सिधा सुनाउँदाखेरि चाहिँ उहाँले यो गाना मन पराउनु भयो अनि उहाँको त्यो गायकी देख्दा चाहिँ म दङ्ग परेको थिएँ छक्क परेको थिएँ कि त्यसले गर्दाखेरि चाहिँ अब यस्तो प्रतिभाहरू धेरै हुनुहुन्छ उहाँले चाहिँ हामी उजागरण गर्नुपर्छ सम्पूर्ण गीत सङ्गीतमा लागेका व्यक्तिहरूले हौसला प्रदान गर्नुपर्छ जस्तो लाग्छ पक्कै पनि र आज दाईको गीतको रेकर्डकै क्रममा हेर्ने हो भने पनि हाम्रो विकास चौधरी सर हुनुहुन्छ उहाँले हरेक क्षेत्रमा हामीलाई एकदमै राम्रोसँग हेल्प गर्नुभएको छ अब जस्तो रेकर्डकै क्रममा पनि स्टुडियो चार्जदेखि लिएर हरेक कुरामा होइन उहाँले एकदमै हेल्प गर्नुभएको छ यसको लागि पनि स्पेसल्ली थ्याङ्क यू सो मच भन्नै पर्ने हुन्छ दाईलाई होइन सो यसरी नै तपाईँहरू पनि यदि कला छ भनेदेखि चाहिँ एकपल्ट सम्झिन सक्नुहुन्छ है होइन म अब गुड टिभीबाटै म के भन्न चाहनुहुन्छ भने चाहन्छु भने जस्तो विकास चौधरी यस्तो सङ्गीतकार हो जसले काठमाडौँको 18 वर्षको बसाइमा 10 वर्ष भयो निशुल्क सङ्गीत सिकाएको म वर्षको 3 महिना चाहिँ म निशुल्क सङ्गीत सिकाउँछु उहाँलाई कपी कलम पनि दिन्छु उहाँलाई बिहान आएको बेला उहाँले चिया खानुहुन्छ दुध चिया खानुहुन्छ कि कालो चिया खानुहुन्छ चना खानुहुन्छ कि अन्डा खानुहुन्छ अथवा रोटी खानुहुन्छ उहाँलाई खुवाएर डट कपी प्रदान गरेर वर्षमा 3 महिना निशुल्क म शास्त्रीय सङ्गीत सिकाउँछु होइन सिकाइरहेको आउने क्रममा अब आजभोलि चाहिँ अब यस्तो प्रतिभाहरूलाई चाहिँ हामीले मिडिया मार्फत आदरणीय दर्शक श्रोताहरूमा आज ल्याउने क्रममा चाहिँ आज पहिलोचोटि मैले दाईसँग काम गर्ने अवसर पाएँ दाईलाई दाईको म एउटा श्रोता थिएँ दर्शक थिएँ दाईको मैले युट्युबमा दाईको भिडियो हेरेको थिएँ होइन त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरू कोही त्यस्तो प्रतिभा तपाईँहरूसँग चाहिँ छ भने मसँग अब यहाँ स्टुडियोमा मिरा सङमा म मात्रै छुइनँ हाम्रो एकदम लोकप्रिय गायक लोक पौडेल हुनुहुन्छ उहाँ अमेरिका उहाँ बस्नुहुन्छ वरिष्ठ गीतकार हरिप्रेतीजी हुनुहुन्छ उहाँ
लगायत हाम्रो यो मिरा साउन्ड रेकर्डिङ स्टुडियो चाहिँ पुतली सडकको दोबीधारामा छ होइन. यहाँ प्रेसिडेन्टका रूपमा चाहिँ गायक लोक पौडेल हुनुहुन्छ, उहाँ अमेरिका बस्नुहुन्छ. अनि त्यस पछाडि यो स्टुडियोको चाहिँ सम्पूर्ण कोअर्डिनेटरका रूपमा वरिष्ठ गीतकार हरिप्रति दाई हुनुहुन्छ, उहाँ पनि अमेरिकै बस्नुहुन्छ. र यो सम्पूर्ण स्टुडियोको म्यानेजमेन्ट चाहिँ मैले हेरेको छु र उहाँहरूको पनि उद्देश्य नै के हो भने हाम्रा स्टुडियोमा आएका यस्ता प्रतिभाहरूलाई हामी सम्पूर्ण काम निशुल्क हामी उहाँलाई गाना पनि बनाउँदेखि मैले एरेन्जमेन्ट गर्नेदेखि लिएर स्टुडियो चार्जदेखि लिएर उहाँहरू आउनुहुन्छ, उहाँहरूको प्रतिभालाई रेकर्ड गराएर उहाँहरूलाई हामी पेन ड्राइभमा उहाँहरूलाई त्यो सिडीमा अथवा हार्ड डिस्कमा उहाँहरूको गाना हामी दिन्छौँ. हामीलाई कुनै शुल्क चार्जै लाग्यो भने एकदमै मिनिमम यदि तपाईँले सक्नुहुन्छ भने दिनुहोस्, सक्नुहुन्न सकिँदैन भन्नु जस्तो लाग्छ भने हामी निशुल्क यदि तपाईँहरूसँग प्रत्यक्ष भने हामी मिरा साउन्ड रेकर्डिङ स्टुडियो पुतली सडक काठमाडौँले चाहिँ तपाईँहरूको प्रतिभालाई हामी उजागरण गर्छौँ. जस्तो दाईको भिडियो के अरे यो अडियोमा पनि धेरै उहाँले मिनिमाइज गरिदिनु भएको छ, थ्याङ्क यू सो मच. अब दाई अलिकति भावुक पनि हुनुभएको छ होइन, अब त्यो दुःखको कुरा मैले देखाउन खोजेको थिइनँ भनेर भन्नुभयो, तर यति हो दाई, तपाईँले नभएको झुट कुरा गर्नुभएको छैन. जे हो त्यो बोल्दा बोल्दै कहिले तपाईँले भने जस्तै निकाल्नु पनि पर्ने हुन्छ, यसलाई मान्छेले तपाईँलाई डोमिनेट गर्ने हिसाबले लिनुहुन्न, आम पब्लिकले तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है, यसलाई पोजिटिभली लिनुभएको छ, त्यो भएको भएर मेरो दुःख देखाएँ भनेर तपाईँले मनमा ख्यास्रो न्यास्रो नलिनु होला होइन. अब किन त हामीमा भएको कुराहरू जे छ अब पब्लिकमा गइसकिसकेपछि उहाँहरूले त्यसलाई त्यसरी नै सहस्र स्वीकार गरिदिनुहुन्छ क्या, स्वीकार्नु पनि भएको छ. तपाईँको त्यो अवस्था देखेर नै धेरैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ होइन, अनि त्यो हिसाबले गर्दाखेरि तपाईँले गुनासो मनमा नराख्नु होला, अझै तपाईँको राम्रो हुँदै जाओस् होइन, अझै धेरै राम्रो राम्रो गीतहरू तपाईँको यो भोइसबाट तपाईँले भन्नुभयो मर्नुभन्दा अगाडि दुई तिनवटा गीत रेकर्ड गर्न मन थियो भनेर, तर हामी चाहिँ कामना गर्छौँ धेरैभन्दा धेरै म्युजिक क्षेत्रमा तपाईँको एउटा बेग्लै किसिमको एउटा पहिचानै बनोस् क्या होइन. सो त्यो भन्न चाहन्छौँ र अब हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ यो गीतलाई लिएर स्पेसल्ली र आम दर्शकहरूलाई? म के भन्न चाहन्छु भनेदेखि योभन्दा अगाडि पनि एउटा आटा भर्नु चैनपुर बजार भन्ने एउटा मेरो चाहिँ पोजिटिभ नेपाल भन्ने एउटा च्यानलबाट आइसकेको छ, त्यसलाई पनि धेरै मन पराइदिनु भयो, धेरै रुचाइदिनु भयो होइन. र तपाईँहरूको एउटा माया बिना र तपाईँहरूको साथ सपोर्ट बिना म चाहिँ भनौँ न यहाँसम्म आइपुग्ने थिइनँ होइन. तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले मन पराइदिनु भयो, अनि तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो, कति चाहिँ अब तन मनले धनले पनि सहयोग गर्नुभयो कति भए होइन. अब त्यसै कारणले गर्दाखेरि सत्यनारायण लामाले आज गीतहरू रेकर्डिङ गर्दैछ, भइरहेको छ होइन. त्यसै गरी आज पनि चाहिँ हाम्रो एउटा गुड टिभी नेपाल भन्ने एउटा च्यानलबाट हुनुहुन्छ यहाँ हाम्रो गङ्गा म्याम हुनुहुन्छ, उहाँले पनि उहाँहरूबाट भनौँ न उहाँहरूको एउटा गुड टिभीको एउटा चाहिँ हजुर गुड टिभी एउटा चाहिँ भनौँ न एउटा च्यानलबाट चाहिँ अब भनौँ न एउटा कोही लगानीमा भनौँ न हजुर गुड टिभी नेपालकै च्यानलकै चाहिँ एउटा लगानीबाट चाहिँ आज चाहिँ मेरो चाहिँ एउटा सामदेन लामाज्यूको एउटा शब्द अनि त्यहाँदेखि यता विकास चौधरी सरको चाहिँ एरेन्ज कम्पोजमा होइन चाहिँ एउटा यही उहाँकै मिरा साउन्ड भन्ने एउटा रेकर्डिङ स्टुडियोबाट चाहिँ गीतहरू रेकर्ड भइसकेको छ होइन. र यो पनि तपाईँहरूकै माया हो, तपाईँहरूकै एउटा चाहिँ एउटा साथ पाएर हो र अझै पनि यसरी नै माया गर्दै जानु होला र म पनि अझै मिहिनेत गरेर योभन्दा राम्रो राम्रो गीतहरू चाहिँ हजुरहरूमा आज ल्याउन सकौँ र तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको माया भन्ने चाहिँ मलाई सधैँभरि सधैँभरि चाहिँ रहिरहोस् भनेर भन्न चाहन्छु. धन्यवाद तपाईँहरू दुवैजनालाई, तपाईँहरूको यो अमूल्य समय पनि लिएँ, दाईलाई स्पेसली गाउँदा गाउँदा बिहानदेखि स्ट्रेस भइरहेको थियो र अहिले एक दुई बज्नु लागिसक्यो, खाना खानु भएको छैन दाइले है, त्यति हुन्छ नि त्यो भित्रबाट छ क्या उहाँलाई गीत भनेपछि होइन, सबै थोक हापेर यसरी गरिराख्नु भएको छ दाइले. यस्तो स्ट्रेसको बावजुद पनि हामीलाई यति मिठो मिठो गीतहरू सुनाउनु भयो, थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई. अब हामीले यो राखेको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो, अनि दाइको गीत आउँदैछ, अलिकति तपाईँहरूले यो
यो स्टुडियो रिपोर्टबाट पनि थाहा पाइसक्नुभयो. तपाईँलाई कस्तो लाग्छ अब दाइलाई कतिसम्म पुर्याउनु पर्ने हो? सबै जिम्मा चाहिँ तपाईँहरू आम दर्शकको हातमा छ. सो उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँको गल्ती कमी कमजोरी तपाईँले देख्नुभयो भने पनि औँलाइदिनु होला, उहाँलाई अझै अगाडि बढ्नको लागि साथ सपोर्ट मिल्नेछ. र राम्रो लाग्यो भने पनि एटलिस्ट एउटा कमेन्ट उहाँको लागि राखिदिनुहोस्, त्यसले अझै धेरै ऊर्जा मिल्नेछ. र तपाईँ हामी माझमा यस्ता धेरै राम्रो राम्रो गीतहरू चाहिँ उहाँले पस्किन सक्नुहुनेछ. तपाईँ हामीले इकोनोमिक हेल्प गर्नु मात्रै ठुलो होइन, उहाँले गर्नुभएको कामलाई सपोर्ट गर्नु अथवा नराम्रो कुरालाई औँल्याउनु पनि धेरै ठुलो हेल्प हो. सो यो कामको लागि चाहिँ तपाईँहरू पक्कै पनि पछि हट्नुहुन्न भन्ने मैले आशा राखेको छु. किनभने यस्तो एउटा कला, जुन कला चाहिँ गरिबीको कारणले गर्दा पिछडिएको थियो, आज तपाईँ हाम्रै कारणले गर्दाखेरि अगाडि आउनु भएको छ र अझै माथि जानको लागि पनि तपाईँ हाम्रो साथ सपोर्टको आवश्यकता रहनेछ. यसमा साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा राख्दै अहिलेको यो इन्टरभ्यू चाहिँ यहाँनिर सकिन्छ. अब हामी बाँकी अर्को अपडेटको साथमा उपस्थित हुनेछौँ. अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच. बाई बाई.